जो आदरणीय मित्र हाम्रो ESSD देवेन्द्र तामाङ सर, साथै हाम्रो चाहिँ लामो समयदेखि जुम प्रोग्रामलाई सञ्चालन गरेर हामी नेपाली डिरेक्सन प्रेमीहरूलाई साथ दिइराख्नु भएको हाम्रो ESSD हाम्रो चाहिँ प्रमोद सरलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै देश विदेशबाट जोडिनु भएको सम्पूर्ण डिरेक्सन प्रेमीहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र हाम्रो फर्स्ट नेपाली अर्गनाइज ग्रुप हाम्रो मलेसियाको चाहिँ हाम्रो आदरणीय लिडर रामकृष्ण सरलाई पनि यस ग्रुपमा पक्कै पनि जोडिनु भएको छ होला, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। साथै म्यानेजमेन्ट टिम हाम्रो चाहिँ आशिष जसानी सर लगायत विजय सर लगायत अन्य सम्पूर्ण हाम्रो चाहिँ टिमलाई, हाम्रो अर्गनाइज टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा म तपाईहरुलाई केही फरक मेरो अनुभवहरू लिएर उपस्थित भइसकेको छु। अघिल्लो कार्यक्रममा मैले जुन प्लानहरू देखाएँ, सायद ठुलै जुम अर्गनाइजेसनमा चाहिँ म पहिलोचोटि जोडिएको कारणले गर्दाखेरि त्यहाँ केही कमी कमजोरीहरू भएको मैले महसुस गरेँ। र सकेसम्म आजको कार्यक्रममा चाहिँ म तपाईहरुलाई जतिसम्म मेरो तर्फबाट मैले जुन सकिन्छ त्यसले चाहिँ नबिगारिकन चाहिँ यो प्रेजेन्टेसनलाई मैले जति सक्दो आफ्नो तर्फबाट चाहिँ बेस्ट दिने कोसिस गरिरहेको छु। र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के हो। अब हामी विषयवस्तुतिर नै अगाडि बढौँ। ओके, आजको हाम्रो विषयवस्तु के छ त भन्दाखेरि डिरेक्सनको माध्यमबाट गुणस्तरीय जीवन। हामी सबैले हरेक दिन केही न केही गरिरहेको हुन्छौँ। यसको मतलब तपाईँ हामी के गर्न चाहन्छौँ त भन्दाखेरि आजभन्दा भोलिको दिन चाहिँ हाम्रो राम्रो होस् भन्ने चाहिँ तपाईँ हामी चाहन्छौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामीले हरेक दिन मेहनत गरिरहेको हुन्छौँ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म। र पनि कतिले चाहिँ त्यो आफूले चाहेको कुराहरू एचिभ गर्न सक्षम भइरहेको छ र कतिपयले चाहिँ धेरै सङ्घर्ष गरेर पनि जुन कुरा उहाँहरू प्राप्त गर्न चाहनुहुन्छ त्यो चाहिँ एचिभ गर्न नसकिरहेको अवस्था जो छ। त्यसैले गर्दाखेरि हामी जो कसैले पनि चाहिँ त्यो चिजहरू जुन हामी प्राप्त गर्न चाहन्छौँ ती चिजहरू चाहिँ डिरेक्सनको माध्यमबाट प्राप्त गरेर एउटा क्वालिटी लाइफ यानी कि गुणस्तरीय जीवन जिउनको लागि आज हामी डिरेक्सनको प्लेटफर्ममा छौँ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना खुसी छौँ, हर्षित छौँ र उत्साहित पनि छौँ, पक्कै पनि तपाईहरू हुनुहुन्छ। ओके, अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि वास्तवमा गुणस्तरीय जीवन भने चाहिँ के हो त? क्वालिटी लाइफ चाहिँ कस्तो खालको लाइफले चाहिँ क्वालिटी लाइफ भन्छ त भन्ने कुरा चाहिँ हामीले आफैले प्रश्न गर्न एकदम नै के छ त जरुरी छ। किन भन्दाखेरि अब हामीले यदि यो कुरा नै थाहा पाएनौँ भनेपछि हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले बुझौँ गुणस्तरीय जीवनभित्र हामीले गुणस्तरीय जीवनभित्र के पर्छ भन्दाखेरि पहिलो नम्बरमा स्वास्थ्य जीवन। यदि तपाईँ हामी स्वास्थ्य छैनौँ भने हाम्रो जीवन चाहिँ त्यति राम्रो हुँदैन। त्यसको साथसाथमा सुरक्षित भविष्य, आर्थिक स्वतन्त्रता, समयको स्वतन्त्रता, सन्तानको उच्च शिक्षा, आफ्नै घर कार, देश विदेश भ्रमण, सफल जीवन, यो सबै कुराहरू तपाईँ हामीले प्राप्त गर्नु नै एउटा गुणस्तरीय जीवन प्राप्त गर्नु हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले यो सबै कुराहरू हामी चाहन्छौँ नि, यही सबै कुराहरू प्राप्त गर्नको लागि नै हामीले चाहिँ मेहनत गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ, दुःख गरिरहेको हुन्छ। तर हामी एकदम थोरैले मात्र चाहिँ यो कुराहरू प्राप्त गरिरहेको हुन्छौँ र हामी अधिकांश सबैले चाहिँ जसले चाहिँ सङ्घर्ष गरेको जुन हाम्रो मेहनतको फल चाहिँ खेर नजाने ठाउँ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो डिरेक्सन कम्पनी हो। त्यसैले गर्दाखेरि अब हामीलाई यति राम्रो प्लेटफर्म निर्माण गरेर
संसारभरिको मान्छेहरूलाई जुन अवसर दिनुहुने हाम्रो कम्पनीको संस्थापक हुनुहुन्छ CON फाउन्डर दातुक डाक्टर लिम्सेउजिन, उहाँलाई चाहिँ तपाईँ हामी सबैजनाले सम्मान गर्न चाहन्छौँ, सम्मान गर्दछौँ। सधैँभरि नै हामी उहाँलाई चाहिँ सम्मान गर्छौँ, किनकि उहाँको कारणले गर्दाखेरि उहाँको योगदान जुन छ नि, तपाईँ हाम्रो जीवन परिवर्तन गर्नको लागि उहाँले जुन अवसर हामीलाई प्रदान गर्नुभयो, त्यसैले गर्दाखेरि नै तपाईँ हामी आज यो स्थानमा छौँ, यो ठाउँमा छौँ। तपाईँ हामी चाहिँ स्वास्थ्य लाभ लिइरहेछौँ, यसको साथसाथमा चाहिँ आर्थिक लाभको साथसाथमा विभिन्न किसिमको चाहिँ गुणस्तरीय जीवनतर्फ हामी लम्किरहेछौँ। र उहाँको विषयमा तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। उहाँ एउटा सामान्य व्यक्ति हुनुहुन्न, किन भन्दाखेरि उहाँ चाहिँ एउटा च्याउलाई रिसर्च गर्दै जाँदाखेरि वैज्ञानिक बन्नु भएको व्यक्ति हुनुहुन्छ। र तपाईँ हामीले आज क्वालिटी लाइफको विषयमा कुरा गर्दै जाँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले जुन प्लेटफर्ममा टेकेर हामीले चाहिँ एउटा सपना देखिराखेको हुन्छौँ, जुन प्लेटफर्ममा टेकेर हामीले चाहिँ एउटा आफ्नो भविष्य निर्माण गर्नको लागि चाहिँ तपाईँ हामीले सङ्घर्ष गरिरहेको हुन्छौँ, त्यो प्लेटफर्म, त्यो कम्पनी चलाउने संस्थापक कस्तो हुनुहुन्छ भन्ने पनि तपाईँ हामीले जान्न जरुरी छ। किन भन्दाखेरि एउटा घरको अभिभावक यदि सही छ भने त्यो घरको चाहिँ वातावरण स्वर्ग बन्छ। उनीहरूले चाहिँ उसले चाहिँ आफ्नो परिवारको भविष्य पनि राम्रो बनाउन सक्छ। तर यदि एउटा घरको अभिभावक गलत तरिकाको छ, गलत छ भनेपछि उसले आफ्नो मात्रै होइन, आफ्नो परिवारको पनि चाहिँ भविष्य बिगारिरहेको हुन्छ। त्यसैले गर्दाखेरि आज हामी जुन महान प्लेटफर्ममा छौँ, उहाँले चाहिँ जुन सिर्जना गर्नुभएको अवसर छ, त्यसैले गर्दाखेरि तपाईँ हामी आज ढुक्कसँग हामीले चाहिँ आफ्नो भविष्यको लागि हामीले चाहिँ सङ्घर्ष गर्न सक्छौँ, ताकि भोलिको दिनमा पनि कुनै पनि हालतमा तपाईँ हामीले चाहिँ आफ्नो भविष्यलाई टुट्न दिनु नपरोस्। त्यसैले गर्दाखेरि हामीले के बुझौँ भन्दाखेरि कुनै पनि प्लेटफर्ममा, कुनै पनि कम्पनीमा तपाईँ हामी सपना देखेर मात्रै हुँदैन कि त्यो सपना पुरा गर्नको लागि त्यो कम्पनीको सञ्चालक कस्तो व्यक्ति हुनुहुन्छ भन्ने चाहिँ जान्न एकदमै जरुरी छ। त्यसैले गर्दाखेरि उहाँको विषयमा तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। उहाँ एकदम विद्वान व्यक्ति हुनुहुन्छ, एउटा वैज्ञानिक हुनुहुन्छ र उहाँ चाहिँ संसारभरिको मान्छेले पुजिने एउटा जिउँदो भगवान हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले बुझ्नु एकदमै जरुरी छ। किन भन्दा यो पछिल्लो समयमा तपाईँ हामीले बजारमा देखिराखेको हुन्छौँ कि धेरैवटा चाहिँ कम्पनीहरू जस्तै आइरहेको छ, जसमा चाहिँ 2-4 जना साथीहरू मिलेर केही पैसा लगानी गरेर चाहिँ कम्पनी निर्माण गरेर चाहिँ हजारौँ लाखौँ मान्छेहरूलाई चाहिँ झुटो सपना देखाइरहेको हुन्छन्। भने त्यस्तो खालको सञ्चालकहरू, संस्थापकहरू भयो भने चाहिँ हाम्रो भविष्य चाहिँ डुब्न सक्छ, हाम्रो भविष्य चाहिँ अन्धकार हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण के हो त भन्दाखेरि उहाँ जस्तो महान व्यक्तिले चाहिँ सञ्चालन गर्ने प्लेटफर्ममा रहेर हामीले काम गर्नु पाउनु भनेको चाहिँ हाम्रो एउटा गर्वको कुरा पनि हो। र अब हामीले अर्को दोस्रो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कम्पनी। अब हामीले कस्तो खालको कम्पनीमा काम गरिरहेछौँ, हामीले देखेको सपनाहरू पुरा गर्नको लागि यो कम्पनीमा चाहिँ पर्याप्त जुन वातावरण छ कि छैन त भन्ने विषयमा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो कम्पनीको विषयमा अब पटक पटक जानकारी भइरहेछ। तपाईँ हामीले सुरुवात भनेको चाहिँ 1993 मा मलेसियाको अल्स्टर केदाबाट चाहिँ यो कम्पनी स्थापना सुरुवात भएको थियो र डेक्सन कम्पनीको मुख्य उत्पादन भनेको चाहिँ जडीबुटीको राजा रातो च्याउ, जसले हामीले चाहिँ गान्डोधर्म अथवा किङ अफ हर्ब्स भनेर हामीले चिन्ने गर्छौँ। र यसको साथसाथमा अन्य बहुउपयोगी जडीबुटीहरू जस्तै स्पाइरुलिना, यर्सगुम्बा, मोरिन्डा सिटोफोलिया जस्ता चाहिँ जडीबुटीहरूलाई पनि यो कम्पनीले उत्पादन गर्छ। साथै विश्वको 180 भन्दा बढी राष्ट्रहरूमा 1 करोड भन्दा बढी उपभोक्ता मार्फत बिक्री वितरण हुँदै आइरहेको छ। र डेक्सन कम्पनी भनेको चाहिँ 28 वर्ष पुरानो कम्पनी हो। भनेपछि तपाईँ हामीले यो कुरा बुझौँ कि यो कम्पनी भर्खर सुरुवात भएको पनि होइन र यो कम्पनीको आफ्नै ब्याकग्राउन्ड चाहिँ एकदम बलियो छ भन्ने चाहिँ हामी बुझौँ र ढुक्क भएर हामी अगाडि बढौँ। ओके,
अब यहाँनिर तपाईँले देख्नुहुन्छ वान वर्ल्ड वान मार्केट। किन भन्दाखेरि चाहिँ यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि जस्तै मैले 2010 मा डिएक्सनको सुरुवात मलेसियाबाट गरेको र मैले चाहिँ 2010 देखि 2013 सम्म मलेसियामा पार्ट टाइमको रूपमा मैले चाहिँ यो व्यवसायलाई सुरुवात गरेँ र 2013 को डिसेम्बर पछाडि चाहिँ म नेपालमै छु। र यो किन महत्त्वपूर्ण छ भन्दाखेरि जब मैले चाहिँ 2010 मा सुरुवात गरेर 2012 को जनवरीमा म डायमन्ड बने, त्यस पछाडि म नेपालमा आएर पनि म डायमन्ड नै हो। म नेपालमै हुँदाहुँदै नै म चाहिँ त्योभन्दा माथिल्लो पोस्ट अहिले डबल डायमन्डसम्म पुग्न सफल भएँ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ यदि वान वर्ल्ड वान मार्केट सिस्टम चाहिँ यहाँ लागू थिएन भने मैले चाहिँ नेपालमा आएर फेरि चाहिँ जिरोबाट सुरुवात गर्नुपर्ने हुन्थ्यो र मैले चाहिँ विगतमा गरेको जुन सङ्घर्ष मेरो चाहिँ त्यो खेर जाने थियो। तर हाम्रो कम्पनी वान वर्ल्ड वान मार्केट भएको कारणले गर्दाखेरि जुन कुरा मैले चाहिँ मलेसियाबाट सुरुवात गरेको थिएँ त्यसलाई आज निरन्तरता दिन पाएको छु। र अर्को महत्त्वपूर्ण कुरा, जुन हामीले सपना देखेका छौँ त्यो सपना पुरा गर्नको लागि हामीले सीमित सानो एरियामा मात्रै खुम्चेर बस्नुपर्ने भन्ने छैन। विश्वको 180 भन्दा बढी राष्ट्रहरूमा चाहिँ यसको शाखा कार्यालयहरू चाहिँ खुला छ भनेपछि तपाईँ हामी नेपालमा बसेर विश्वको 180 भन्दा बढी देशहरूमा चाहिँ हाम्रो बिजनेस फैलाउन सक्छौँ। जस्तै मेरो आफ्नै पर्सनल ग्रुपमा पनि राम्रो सेल हुने लगभग 8-9 वटा चाहिँ देशहरू पर्दछ। जस्तै मेन ग्रुप भनेको मलेसिया भयो, गल्फ कन्ट्री भित्र चाहिँ 8-10 वटा जतिवटा कन्ट्रीहरू पर्छन्। इन्डिया, मलेसिया, नेपाल, हङकङ, अस्ट्रेलिया, अमेरिका, फिलिपिन्स, यी देशहरूमा पनि टिमहरू चाहिँ फैलाउन सफल भएको छु। त्यसैले गर्दाखेरि यो वान वर्ल्ड वान मार्केटको चाहिँ तपाईँ हामी सबैले चाहिँ फाइदा लिन सक्छौँ। र हामीले अर्को कुरा एकदमै महत्त्वपूर्ण छ, यो लगभग धेरैवटा कम्पनीहरूमा छैन जुन चाहिँ हाम्रो कम्पनीमा छ। यसको महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि वान ड्र्यागन कन्सेप्ट। जस्तै हामीले चाहिँ अब सपना त राम्रै देखायो, तर तपाईँ हामीले चाहिँ समय र पैसा जुन हामीले लगानी गरिरहेको हुन्छौँ र त्यो टुट्न नदिनको लागि एकदम बलियो आधार भनेको के हो त भन्दाखेरि कम्पनी हो। त्यसको लागि चाहिँ अब यो वान ड्र्यागन कन्सेप्ट किन महत्त्वपूर्ण छ भन्दाखेरि यहाँनिर चाहिँ जुन कच्चा पदार्थ छ त्यो आफ्नै फार्ममा चाहिँ उत्पादन गर्छ। जसको कि रातो च्याउ, स्पाइरुलिना, मोरिन्डा सिटोफोलिया, ह्यार्सगुम्बा यिनीहरू चाहिँ आफ्नै खेतमा आफ्नै फार्ममा चाहिँ तयार हुन्छ। त्यसको साथसाथमा यो कम्पनीको वस्तुहरू चाहिँ प्रशोधन तथा निर्माण चाहिँ आफ्नै कम्पनीले गर्छ र प्याकेजिङ आफ्नै कम्पनीले गर्छ। त्यसको साथसाथमा मार्केटिङ जुन वितरण, खेतीदेखि चाहिँ वितरणसम्म चाहिँ डिएक्सन कम्पनी आफैले गर्ने भएको कारणले गर्दाखेरि यहाँनिर के हुन्छ त भन्दाखेरि हाई क्वालिटीको प्रोडक्ट तपाईँ हामीले चाहिँ लो प्राइसमा पाउँछौँ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाई क्वालिटीको प्रोडक्ट किन भन्छौँ त भन्दाखेरि यहाँनिर गुणस्तर कायम गर्नको लागि खेती पनि आफैले गरेछ, प्रशोधन पनि आफैले गरेछ, निर्माण पनि आफैले गरेछ र प्याकेजिङ पनि आफैले गरिसकेपछि यसमा गुणस्तर एकदम के हुने भयो त कायम रहने भयो। किन भन्दाखेरि यदि यो बिचमा चाहिँ एउटा कम्पनीले उत्पादन गर्ने, अर्को कम्पनीले चाहिँ खेती गर्ने अनि अर्को कम्पनीले वितरण गर्ने हो भने त्यहाँनिर के हुन्छ, उनीहरूलाई चाहिँ चाहिएको भनेको मुनाफा हो। उनीहरूले चाहिँ मुनाफाको लागि नै के गर्छ त भन्दाखेरि केमिकलहरू मिसआउट गर्न सक्छ। तर हाम्रो कम्पनीले सबै कुरा आफैले गर्ने भएको कारणले गर्दाखेरि यसमा गुणस्तरमा कुनै किसिमको चाहिँ ह्रास आउने मौका पाउँदैन। र अर्को कुरा के छ त भन्दाखेरि प्याकेजिङसम्म कम्पनी आफैले गर्यो र वितरण पनि आफैले गर्दाखेरि के हुन्छ त भन्दाखेरि गुणस्तरीय वस्तु चाहिँ हामीले चाहिँ न्यून मूल्यमा हाम्रो ग्राहकसम्म पुर्याउने एउटा माध्यम हुन्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ मिडलम्यान छैन। जो चाहिँ मिडलम्यानले चाहिँ कमिसन खाएर काम गर्ने हो, त्यहाँनिर मिडलम्यान नभइसकेपछि हाई क्वालिटीको प्रोडक्ट चाहिँ लो प्राइसमा कस्टमरहरूले चाहिँ प्राप्त गर्न सक्छ। त्यसैले गर्दाखेरि
यो एकदम नै महत्त्वपूर्ण चिज हो। र अर्को कुरा वान वे इन्कम सिस्टम भन्छ। यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँ हामीले एउटै मात्रै टिमबाट पनि इन्कम गर्न सक्छौँ। जस्तो कि मानिलियो एकजना मान्छेले उसले डिएक्सनमा आबद्ध भएर जानी नजानी अन्जानमा अथवा भुलवश कसैलाई एकजनालाई चाहिँ आफ्नो टिममा आबद्ध गराउनु भयो र त्यो चाहिँ अर्को साथी जसले चाहिँ यसको बारेमा राम्रोसँग अध्ययन गर्यो र बुझ्यो अनि उसले चाहिँ राम्रो मार्केट बनायो भने त्यसको माध्यमबाट पनि त्यो माथिको मान्छेले पनि इन्कम गर्न सक्छ। त्यसैले गर्दाखेरि यसलाई वान वे इन्कम सिस्टम, यसमा चाहिँ म्याचिङ हुनुपर्ने अथवा धेरै लाइनहरू खोल्नुपर्ने भन्ने छैन। तर यसमा हामीले कसरी बुझौँ भन्दाखेरि तपाईँ स्वयंले वस्तु प्रयोग गर्दा पनि आम्दानी हुने भनेको मतलब जस्तै तपाईँ हामीले चाहिँ चिया कफी खाइरहेको हुन्छौँ, साबुनले चाहिँ नुहाइरहेको हुन्छौँ, टुथपेस्टले दाँत माझिरहेको हुन्छौँ। हाम्रो मन्थली टार्गेट नेपालको हकमा मिनिमम 1200 पोइन्टको सामानहरू हामीले चाहिँ आफ्नो नाममा पर्चेस गर्यो भने हामीले कमिसन पाउँछ। त्यसको लागि हामीले कसैलाई चाहिँ सामान बेच्नुपर्छ अथवा अरू मान्छेलाई रिकमेन्ड नै गर्नुपर्छ भन्ने चाहिँ यसमा छैन। किन भन्दाखेरि तपाईँ हामीले हरेक फ्यामिलीले हरेक महिना चाहिँ 6-7 हजारको प्रडक्ट त जुनसुकै मार्केटबाट पनि हामीले चाहिँ पर्चेस गरिरहेको हुन्छौँ भने यसमा चाहिँ स्वास्थ्यवर्धक र गुणस्तरीय वस्तुहरू चाहिँ आफ्नो हेल्थको लागि र आफ्नो दैनिक उपभोग्य वस्तुहरू चाहिँ प्रयोग गर्दै जाँदा पनि हाम्रो एक किसिमको इन्कमको बाटो यहाँबाट बन्दछ। र तपाईँको एउटै मात्र टिम भए पनि कमिसन पाइने भनेको छ, अघि नै भइहाल्यो यो। अब यहाँसम्म आएपछि हामीले अलिकति जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले त अब वर्षौँदेखि हामी जन्मेदेखि अब नुहाइरहेका छौँ, कफी खाइरहेका छौँ, चिया खाइरहेका छौँ, विभिन्न किसिमको प्रडक्टहरू चाहिँ युज गरिरहेका छौँ, तर यसरी पैसा आएको छैन भन्ने हामीले बुझाइ हुनसक्छ। त्यसैले अलिकति यो विषयमा पनि हामी प्रवेश गर्नु जरुरी छ। अब हामीले चाहिँ डाइरेक्ट सेलिङ बिजनेस जुन हामीले आज गरिरहेका छौँ यसको बारेमा अलिकति जान्न जरुरी छ। अब यो व्यवसाय चाहिँ कस्तो खालको व्यवसाय हो भन्दाखेरि थोरै लगानीबाट अत्याधिक लाभ उठाउन सक्ने शक्तिशाली प्रणाली हो। किन भन्दाखेरि यहाँनिर चाहिँ तपाईँ हामीले ठुलो लगानी गरेर वस्तु उत्पादन गर्ने अथवा वितरण गर्ने झन्झट हुँदैन, जहाँ चाहिँ सबै कुरा कम्पनीले गरेको हुन्छ। हामीले चाहिँ फ्रीमा फ्रेन्चाइज लिने हो र त्यो वस्तुलाई चाहिँ वितरण गर्ने हो। यसरी चाहिँ हामीले यो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। र यसलाई चाहिँ हामीले के बुझौँ भन्दाखेरि सकारात्मक विचार र वैज्ञानिक प्रक्रिया हो भनेर चाहिँ हामीले यो इन्डस्ट्रीलाई बुझ्न सक्छौँ। किन भन्दाखेरि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ हामीले अरूलाई मद्दत गर्नुपर्ने हुन्छ, अरूको सहयोग गर्नुपर्ने हुन्छ। यो व्यवसाय अगाडि बढाउनको लागि तपाईँले अरूलाई मद्दत गर्नुभयो भने मात्रै तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ। र यो चाहिँ यत्तिकै बनेको सिस्टम चाहिँ यो होइन। यो चाहिँ लामो समयसम्म चाहिँ अनुसन्धान भएर यसको चाहिँ एउटा भनौँ न वैज्ञानिक रिसर्चबाट नै यो व्यवसायलाई चाहिँ अगाडि बढाएको हो, जसमा चाहिँ हामीले के भनेर चिन्ने गर्छौँ यो व्यवसायलाई भन्दाखेरि कुनै पनि मान्छेलाई तपाईँ हामीले माछा मारेर दिने होइन कि उसलाई माछा मार्न सिकाउने हो। किन भन्दाखेरि यदि कसै भोको व्यक्तिलाई तपाईँले माछा मारेर दिनुभयो भने उसले एक छाक टार्न सक्छ, तर उसलाई माछा कसरी मार्न सकिन्छ भन्ने कुरा सिकायो भने उसले जीवनभर उसले चाहिँ आफै शिकार गरेर आफ्नो पेट चाहिँ पाल्न सक्छ भन्ने यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको चाहिँ मान्यता हो। त्यसैले गर्दाखेरि यो हच्चुवामा बनेको सिस्टम पनि होइन, यो यत्तिकै बनेको सिस्टम पनि होइन। यसमा पनि केही वैज्ञानिक प्रक्रियाहरू चाहिँ यसमा छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र सहयोग र उत्साह आदान प्रदान गर्ने ठाउँ हो यो। खास गरी हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अन्य क्षेत्रमा तपाईँले चाहिँ कोही मान्छे यदि तपाईँभन्दा अगाडि जान्छ भने तपाईँले उसलाई चाहिँ ऊप्रति तपाईँको चाहिँ डाहा हुन्छ हैन, एक किसिमको चाहिँ ईर्ष्या हुन्छ भने यो व्यवसायमा चाहिँ तपाईँलाई पनि कसैले चाहिँ सहयोग गर्छ, उत्साह चाहिँ तपाईँलाई जगाउँछ
भने तपाईले पनि अरूलाई चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सहयोग गर्नुहुन्छ। तपाईले अरूलाई निराश भएको व्यक्तिलाई जिन्दगीमा धेरै ठाउँमा ठक्कर खाए, धेरै सङ्घर्ष गरे तर पनि कुनै उपलब्धि भएन, हरेस खाएको निराश भएको व्यक्तिलाई पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईको जीवनमा नयाँ परिवर्तन आउन सक्छ भनेर हामी हौसला दिने गर्छौँ हैन। हरेक ठाउँमा ठक्कर खाएर मान्छेहरू चाहिँ जुन चाहिँ अब आफ्नो जीवनप्रति चाहिँ एकदम निराश भइसकेको व्यक्तिहरूले पनि त्यस्तो व्यक्तिहरूलाई पनि हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हौसला दिन सक्छौँ। हौसला मात्र होइन, उसलाई चाहिँ उसले चाहेको कुराहरू एचिभ गर्नको लागि हामीले मद्दत पनि गर्न सक्छौँ। यो चाहिँ एउटा यस्तो खालको चाहिँ इन्डस्ट्री हो। र हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि कम्पनी र उपभोक्ता बीच प्रत्यक्ष सम्बन्ध, जसमा चाहिँ मिडलम्यान, जुन कुरा अघि नै मैले भनिसकेको थिएँ, त्यो चाहिँ मिडलम्यान, यो इन्डस्ट्रीमा चाहिँ मिडलम्यान हुँदैन। खास गरी चाहिँ यसमा चाहिँ अब अन्य क्षेत्रमा कम मूल्यमा उत्पादन भएको वस्तु चाहिँ एकदम बढी मूल्यमा चाहिँ ग्राहकहरूले खरिद गरिरहेको हुन्छ। तर यसमा चाहिँ त्यो हुँदैन। किन भन्दाखेरि त्यो बीचमा जुन मिडलम्यानले खाने जुन कमिसन हुन्छ त्यो चाहिँ तपाईँ हामीले नै यो सिस्टमबाट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले यो इन्डस्ट्रीलाई चाहिँ एकदम राम्रोसँग चाहिँ बुझ्न जरुरी छ। किन प्ले भएन त? अब हामीले जान्नै पर्ने, बुझ्नै पर्ने एकदम महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अब हामीले गुणस्तरीय जीवनको कुरा त गर्यौँ। जुन गुणस्तरीय जीवन जिउनको लागि, गुणस्तरीय जीवन हासिल गर्नको लागि हामी जुन प्लेटफर्ममा टेकिरहेका छौँ र त्यसको चाहिँ अब भविष्य पनि हेर्नुपर्ने हुन्छ, वर्तमान पनि हेर्नुपर्ने हुन्छ, विगतलाई पनि हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ यो सबै कुरालाई नबुझिकन नै हामीले फेरि चाहिँ अब समय मात्र चाहिँ हामीले बिताइरहेको छ भनेपछि त्यसको नतिजा राम्रो पनि आउन सक्छ र नराम्रो पनि आउन सक्छ। त्यसैले गर्दाखेरि के छ त यहाँनिर भन्दाखेरि हामीले जुन प्लेटफर्ममा टेकेर जुन सपना देखेर हामीले चाहिँ सङ्घर्ष गरिरहेछौँ त्यसको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि नेपाल सरकारबाट चाहिँ इजाजत प्राप्त चाहिँ जुन प्रमाणपत्रहरू तपाईँले देख्न सक्नुहुन्छ। जुन प्यान नम्बर भयो हैन, अब वाणिज्य मन्त्रालयमा चाहिँ उद्योग तथा वाणिज्य मन्त्रालयमा दर्ता भएको प्रमाणपत्र साथै डाइरेक्ट सेलिङको चाहिँ इजाजत पत्र तपाईँले देख्नु भएको छ। भने अब हामी सपना देखिसकेपछि चाहिँ त्यसलाई पुरा गर्नको लागि हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि ढुक्क हुनु पर्यो। नेपालमा यसलाई चाहिँ वैधानिक रूपमा चाहिँ मान्यता दिएको जुन कम्पनी रहेछ भनेर हामीले चाहिँ सङ्घर्ष गर्न अथवा हाम्रो समय चाहिँ खेर नफालिकन हामीले चाहिँ यो व्यवसायलाई अगाडि बढाउन सक्छौँ। र अब यहाँनिर चाहिँ अब भन्न त भन्नुभयो हैन, अब कस्तो कस्तो खालको चाहिँ व्यक्तिले चाहिँ यो व्यवसाय गर्न सकिन्छ अब भन्ने पनि त अब मान्छेहरूमा हुन सक्छ। अधिकांश हाम्रो नेपालीको चाहिँ अलिकति कम एजुकेसन छ भने मान्छेहरू चाहिँ मैले त पढेकै छैन, मलाई त बोल्नै आउँदैन, मैले चाहिँ अब गर्न सक्दैन भन्ने खालको चाहिँ जुन मानसिकता हुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भनेको चाहिँ मात्रै के हुनु पर्यो, 18 वर्ष चाहिँ पुरा भएको नेपाली नागरिक हुनु पर्यो यो इन्डस्ट्रीमा, यो कम्पनीमा तपाईँ चाहिँ रजिस्टर हुनको लागि। त्यो भइसकेपछि चाहिँ यहाँ तपाईँ डाक्टर भए पनि चाहिँ तपाईँले यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। इन्जिनियर भए पनि, जागिरे भए पनि, विद्यार्थी भए पनि, सानोतिनो व्यापारी भए पनि, तपाईँ गृहिणी भए पनि, मजदुर भए पनि, तपाईँ बेरोजगारी नै भए पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यसमा चाहिँ सबैजनालाई समान अवसर भनेको छ, जसमा चाहिँ तपाईँले अब यहाँ चाहिँ अब डक्टर भएर चाहिँ ठुलो इन्कम गर्ने अथवा ठुलो पोजिसन, ठुलो चाहिँ पद एकैचोटि प्राप्त गर्ने अथवा इन्जिनियर, यस्तो ठुलो ठुलो जुन चाहिँ हाम्रो समाजमा उच्च वर्गको व्यक्तिहरू अथवा त्यस्तो खालको व्यक्तिहरूले मात्र अवसर पाउने हो कि भन्ने होइन। यसमा सबैजनालाई समान अवसर छ। त्यसैले गर्दाखेरि हामीले यसमा इन्कम र स्ट्याटस भनेको चाहिँ हामीले गरेको जुन सङ्घर्षको प्रतिफल हो। त्यसैले गर्दाखेरि सबैले यसरी बुझ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ मानौ न
तपाईँ हामी पनि सायद कुनै बेलामा जन्मिने बित्तिकै अथवा जन्मेपछि हामीले जब कुराहरू बुझ्दै आयो त्यस पछाडि हामीले पनि चाहिँ एउटा राम्रो व्यक्ति राम्रो मान्छे बन्नको लागि तपाईँ हामीले पनि सायद अब सङ्कल्प गरेको थियो होला होइन। हामी पनि चाहिँ ठुलै मान्छे बन्नुपर्छ भन्ने हाम्रो चाहिँ अभिभावकको पनि चाहिँ जुन चाहना थियो होला। हामीले पनि सायद कुनै बेला चाहिँ जानी नजानी सपनाहरू देखेको होला होइन। भने अब समाजमा चाहिँ उत्कृष्ट मानिने जुन चाहिँ अब डाक्टर पाइलोट होइन वकिल प्रोफेसर चार्टर्ड एकाउन्टेन्ट जस्ता व्यक्तिहरू होइन जो व्यक्तिहरू जस्तै हामी पनि बन्न चाहन्थ्यो होला। तर हामीले चाहिँ त्यो अवसर पाएन। बुझ्नुभयो नि। हामीले त्यो अवसर पाएन भने चाहिँ अहिले हामी जुन इन्डस्ट्रीमा छौँ हामीले त्यो अवसर उहाँहरू जस्तै बन्नको लागि पनि हामीले एउटा अवसर चाहिँ फेरि पनि पाएको छौँ। यहाँनिर अब हामीले के बुझौँ त भन्दाखेरि जस्तै जुन हाम्रो चाहिँ समाजमा एउटा प्रतिष्ठा मानिने जुन प्रोफेसनहरू छ उनीहरूसँग चाहिँ के हुन्छ त भन्दाखेरि नाम र दाम चाहिँ हुन्छ तर स्वास्थ्य र स्वतन्त्रता चाहिँ नहुन पनि सक्छ। मैले यो किन पनि भनिरहेको छु भन्दाखेरि जस्तै देश विदेशमा चाहिँ नाम चलेको डाक्टरहरू जो चाहिँ क्यान्सर जस्तो चाहिँ प्राणघातक रोगको शिकार बनेको तपाईँ हामीले सुनेका देखेका छौँ। भनेपछि एउटा स्वास्थ्य भन्ने चिज चाहिँ अब स्वास्थ्य क्षेत्रमै हजारौँ लाखौँ मान्छेलाई चाहिँ नयाँ जीवन प्रदान गर्न सफल हुने व्यक्ति पनि चाहिँ आफै पनि चाहिँ रोगको शिकार बन्ने रहेछ। भनेपछि यो क्षेत्रमा आज हामी यो डिएक्सन कम्पनीमा टेकेर हामी के गर्छौँ त भन्दाखेरि आफू पनि स्वास्थ्य रहनको लागि प्रोडक्टहरू युज गर्छौँ जसको कारणले गर्दाखेरि हामी पनि हेल्दी रहन्छौँ र अरूलाई पनि यो चिज चाहिँ युज गराउँदाखेरि अरूलाई पनि हेल्दी बनाउँछौँ। भने यस्तो खालको हाई प्रोफेसनल व्यक्तिहरू जसले चाहिँ समाजमा मान सम्मान इज्जत प्रतिष्ठा नाम दाम सबै कुरा छ तर उनीहरू पनि चाहिँ रोगी हुन सक्छन्। उनीहरूको पनि राम्रो स्वास्थ्य नहुन सक्छ। उनीहरू चाहिँ अर्को कुरा भनेको अधिकांश यो क्याटेगोरीको मान्छेहरू जो हाई प्रोफेसनल मान्ने तापनि उनीहरूसँग चाहिँ समयको अहिले ठिक छ सर, ठिक छ सर। ओके, अब हाम्रो मेन विषयवस्तुको चाहिँ मेन पाटोतिर हामी आउँदैछौँ। अब हामी डिएक्सनबाट चाहिँ स्वास्थ्य जीवन भनेर हामीले भनिरहेछौँ। जीवन हामीले चाहिँ पाउनको लागि भन्दाखेरि नेट फेरि गयो क्या। ओके, डिएक्सनमा हामीसँग त्यस्तो चिज छ जसले चाहिँ तपाईँ हामीलाई स्वास्थ्य जीवन दिन्छ। जुन चाहिँ अब हामीले किङ अफ हर्स भन्छौँ होइन, जसमा चाहिँ हामीले डेली युजको प्रडक्टहरू हुन्छन् होइन। यो चिजहरू चाहिँ तपाईँ हामीले युज गर्दाखेरि हामी हेल्दी बन्न सक्छौँ। यो चिजहरू चाहिँ तपाईँ हामीले रोगी भइसकेपछि होइन कि रोगी नहुँदाखेरि नै अहिलेको जुन अवस्था छ त्यही अवस्थामा नै हामीले चाहिँ प्रयोग गर्दै जाँदाखेरि हाम्रो शरीरमा चाहिँ रोगहरू आउन दिँदैन। र कतिपयलाई यदि रोग लागिसकेको अवस्था छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ जुन रोगलाई भन्दा पनि रोग लाग्ने कारणलाई यसले उपचार गर्ने, हाम्रो शरीरभित्रको चाहिँ टक्सिनहरूलाई रिमुभ गर्ने र हाम्रो शरीरले आवश्यक पर्ने चाहिँ जुन न्युट्रिसनहरू छ त्यसलाई चाहिँ परिपूर्ति गरेर हामीलाई हेल्दी बनाउने प्रोडक्टहरू जुन हामीसँग छ। त्यसैले गर्दाखेरि हामीले हेल्दी लाइफ स्वास्थ्य जीवन चाहिँ डिएक्सनबाट हासिल गर्न सक्छौँ। यो चाहिँ क्वालिटी लाइफभित्र हाम्रो पर्छ। भने अर्को छ आर्थिक स्वतन्त्रता। अब यो आर्थिक स्वतन्त्रको आफ्नो आफ्नो परिभाषा होला, आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट। र मैले चाहिँ तपाईँहरूलाई यहाँ के भनिरहेको छु भन्दाखेरि तपाईँलाई आवश्यक परेको चिज सजिलै खरिद गर्न सक्नु नै आर्थिक स्वतन्त्रता हो। आवश्यक परेको भन्दैमा अब अनावश्यक चिजहरू होइन कि तपाईँले आवश्यक परेको चिज चाहिँ यदि तपाईँले सजिलै खरिद गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ तपाईँको आर्थिक स्वतन्त्रता मान्न सक्छ। यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट फरक फरक हुनसक्छ र यहाँनिर चाहिँ मैले यो भनिरहेको छु। र अर्को कुरा, यदि तपाईँको चाहिँ खर्चभन्दा चाहिँ आम्दानी बढी भयो भने मात्र चाहिँ तपाईँको आर्थिक स्वतन्त्रता मिल्छ। यसको मतलब यदि तपाईँको चाहिँ प्रत्येक महिनाको चाहिँ खर्च 50,000 रुपियाँ छ भने यदि तपाईँले चाहिँ 60,000 रुपियाँ कमाउनुहुन्छ भने
तपाईलाई चाहिँ आर्थिक स्वतन्त्रता चाहिँ भन्न मिल्छ। र यदि तपाईले चाहिँ 50,000 कमाउनुहुन्छ तर तपाईको चाहिँ यदि तपाईको खर्च चाहिँ 50,000 छ तर तपाईको आम्दानी चाहिँ 40,000 हो भने तपाई चाहिँ हरेक महिना 10,000 रुपैयाँ चाहिँ ऋणमा पर्नुहुन्छ भने यो चाहिँ आर्थिक स्वतन्त्रता होइन। त्यसैले गर्दाखेरि हाम्रो खर्च भन्दा आम्दानी चाहिँ बढी हुनु नै तपाई हाम्रो आर्थिक स्वतन्त्रता मानिन्छ। र महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि निष्क्रिय तथा निरन्तर हुने आम्दानीले मात्र आर्थिक स्वतन्त्रता दिन्छ। यसको मतलब के हुनु पर्यो, जतिखेर तपाई खाइराख्नु भएको छ, जतिखेर तपाई चाहिँ घुमिराख्नु भएको छ, जतिखेर चाहिँ तपाई चाहिँ सुतिराख्नु भएको छ, त्यो बेलामा पनि तपाईको चाहिँ इन्कम भइराख्यो भने चाहिँ त्यो इन्कमले तपाईलाई चाहिँ आर्थिक स्वतन्त्रता दिन्छ। र अर्को कुरा जुन समयको स्वतन्त्रता, धेरै मानिसहरूसँग समय हुन्छ तर पैसा हुँदैन भने त्यो चाहिँ समयको स्वतन्त्रता होइन। जस्तै हाम्रो नेपालमा चाहिँ अब धेरै मान्छेहरू बेरोजगारी छन्, उनीहरूसँग समय नै समय छ, 24 घण्टा समय छ तर इन्कम छैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, यस्तो खालको समयलाई चाहिँ हामीले समयको स्वतन्त्रता मानिदैन, जसमा चाहिँ तपाईसँग चाहिँ तपाईको इन्कम पनि भइराखोस् र तपाईको समय तपाई आफ्नो खुसीले निकाल्न सक्नु हुन्छ भने चाहिँ त्यसलाई हामी समयको स्वतन्त्रता मान्छौँ। समयको स्वतन्त्रता भनेको तपाईले चाहेको बेला सजिलै समय निकाल्न सक्नु। मानौ तपाई आज पोखरा जान चाहनुहुन्छ, तपाईको बोसको कुनै रोकटोक छैन, तपाईसँग कुनै बोस नै छैन, तपाई आफै बोस हुनुहुन्छ भने चाहिँ त्यसलाई के भन्छ त, समयको स्वतन्त्रता। मानौ तपाई हामीले चाहेको ठाउँमा, देश विदेशमा जुनसुकै ठाउँमा पनि हामीले चाहेको बेला समय सजिलैसँग निकाल्न सकिन्छ भने त्यसलाई चाहिँ हामी समयको स्वतन्त्रता मान्न सकिन्छ। र यसमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ, निष्क्रिय आम्दानीले मात्रै तपाईलाई समयको स्वतन्त्रता दिन्छ, जुन चाहिँ आर्थिक स्वतन्त्रता पनि त्यही हो र समयको स्वतन्त्रता पनि त्यही हो, जसमा चाहिँ पैसा छैन भने हाम्रो हरेक दिन चाहिँ खर्चहरू भइराखेको हुन्छ, तर यदि हाम्रो चाहिँ आम्दानी छैन भने हामी चाहिँ आर्थिक सङ्कटमा पर्छौँ। त्यसैले गर्दाखेरि हामी समयको स्वतन्त्रता लिनको लागि हामीसँग आर्थिक पनि राम्रो हुनुपर्छ। र सन्तानको उच्च शिक्षा, हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि क्वालिटी लाइफभित्र यो पनि पर्छ। जस्तै कि अहिले हामीले काठमाडौँमा हेर्छौँ भने यहाँनिर चाहिँ सरकारी स्कुल पनि छ जहाँनिर चाहिँ फी नतिरिकन पनि हामीले बालबच्चाहरू पढाउन सक्छौँ। र विभिन्न चाहिँ अब प्राइभेट स्कुलहरू जसमा चाहिँ 1 लाखभन्दा माथि चाहिँ हरेक महिना फी लाग्ने चाहिँ यहाँनिर प्राइभेट स्कुलहरू पनि छ। भने चाहिँ हामीले हाम्रो सन्तानलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिलाउनको लागि कस्तो खालको स्कुलमा पढाउने त। अब सरकारी स्कुलमा भन्नाले अब फेरि सरकारी स्कुल नराम्रो चाहिँ भन्नु मिल्दैन हैन, सरकारी स्कुल नराम्रै चाहिँ होइन, तर पछिल्लो समयमा चाहिँ के छ त भन्दाखेरि प्राइभेट स्कुलहरूको तुलनामा सरकारी स्कुललाई चाहिँ अलि त्यसको चाहिँ गुणस्तर अलिकति कम हुन सक्छ। तर हामी सबै के चाहन्छौँ त भन्दाखेरि हाम्रो सन्तानलाई पनि राम्रो स्कुलमा पढाउने, राम्रो शिक्षा दीक्षा दिलाउने हाम्रो सबैको चाहिँ एउटा सपना हुन्छ र त्यो हाम्रो क्वालिटी लाइफभित्र नै पर्छ। त्यो कुरा गर्नको लागि पनि के हुनु पर्यो त, हामीसँग आर्थिक चाहिँ मजबुत हुनु पर्यो। हामीसँग चाहिँ आर्थिक बलियो छ भने मात्रै हामीले हाम्रो सन्तानलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिलाउन सक्छौँ। त्यो कुरा चाहिँ अब यो भित्र पर्छ। र यसको साथसाथमा एउटा मानौ न क्वालिटी लाइफभित्र एउटा आफ्नै घर होस्, र आफ्नै घर नभए पनि एउटा आफ्नै मानिलिउँ न फ्ल्याट, किन भन्दाखेरि बिजनेसम्यानहरूले चाहिँ खास गरी घरमा धेरै ठुलो लगानी गर्दैन क्या, अधिकांश बिजनेसम्यानहरू फ्ल्याटमा बस्छन् क्या। सकेसम्म आफ्नै घर भयो भने त्योभन्दा ठुलो आनन्द त के नै हुन्छ र हैन। होइन भने पनि एउटा राम्रो फ्ल्याटमा हामीले चाहिँ बस्न सक्यो भने त्यो चाहिँ एउटा क्वालिटी लाइफभित्र पर्छ। र अर्को कुरा आफ्नै एउटा साधन भइदिएपछि के हुन्छ, त्यो चाहिँ क्वालिटी लाइफभित्र पर्छ। किन भन्दाखेरि अब तपाईँ हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि
तपाईँ हामी यदि अब जागिर गरिरहेको छ आज र हामी चाहिँ क्वालिटी लाइफको सपना देखिरहेछ भने त्यो हामीले चाहिँ जागिरबाट हामीले पुरा गर्न सक्दैनौँ। र त्यो भएको कारणले गर्दाखेरि नै यो व्यवसाय चाहिँ फेरि हामीले पार्ट टाइमको रूपमा गर्न मिल्ने र खेर गएको समयले चाहिँ हामीलाई यो क्वालिटी लाइफ एचिभ गर्न दिने जुन चाहिँ प्लेटफर्म भएको कारणले गर्दाखेरि पनि हामीले यो सपना देख्न सक्छौँ। र तपाईँ हामी काठमाडौँमा यदि हुनुहुन्छ भने काठमाडौँमा जति पनि गाडीहरू गुडिरहेको हुन्छ जुन चाहिँ अब कारहरू भनौँ प्राइभेट कारहरू त्यसमा 95% भनेको चाहिँ त्यो जागिरेको होइन क्या, त्यो चाहिँ व्यापारीको अथवा कुनै न कुनै क्षेत्रमा जुन चाहिँ अब हामीले प्रष्ट भाषामा भन्दाखेरि ब्रोकरहरूले चाहिँ त्यो गाडीहरू चढिरहेको हुन्छ, महँगो गाडीहरू चढिरहेको हुन्छ। जसले चाहिँ जागिर गरिरहेको हुन्छ तिनीहरूसँग त्यो प्राप्त हुँदैन। त्यसैले गर्दाखेरि नि आज हामी यो प्लेटफर्ममा टेकेर चाहिँ यो कुराहरू हामीले चाहिँ एचिभ गर्नको लागि क्वालिटी लाइफतिर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब सबैभन्दा महत्त्वपूर्ण त आज म के भन्छु भन्दाखेरि विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि अधिकांश मान्छे जो चाहिँ 16 वर्ष पुगेपछि आफ्नो पेट आफैले पाल्छ। तर हाम्रो नेपालमा चाहिँ अब एउटा बहाना छ, अब जागिर पाउँदैन, जागिर पाएन भनेर चाहिँ हामी 22-25 वर्षको उमेरसम्म पनि हामी चाहिँ अभिभावकको चाहिँ अब कमाइ हामीले खाइराखेको हुन्छौँ। र यो जुन महत्त्वपूर्ण समय छ जस्तै 20 देखि 40 वर्षको उमेर भनेको एकदम नै महत्त्वपूर्ण समय हो। त्यो बेला नै हामीले चाहिँ आफ्नो भविष्य निर्माण गर्न सक्छौँ। त्यो बेलाको लागि हामीले चाहिँ त्यो बेला चाहिँ हामीले सही ठाउँमा सही तरिकाले समयको सदुपयोग गर्यो भने हाम्रो भविष्य चाहिँ सुरक्षित हुन सक्छ है। त्यसैको लागि म तपाईहरुलाई यहाँ के भन्छु भन्दाखेरि तपाईसँग निष्क्रिय आम्दानीको स्रोत छ भने तपाईको बुढेसकाल चाहिँ सुरक्षित हुन सक्छ। यो तपाई हामीले कसरी बुझौं भन्दाखेरि हाम्रो बुढेसकालको अवस्थामा जो हामी जतिखेर चाहिँ हामी कमाउन सक्दैनौं त्यो बेलामा चाहिँ हामीले हाम्रो चाहिँ सन्तानबाट हाम्रो चाहिँ रेखदेख हुन्छ, हाम्रो चाहिँ पालन पोषण हुन्छ। र त्यो बेला चाहिँ अब सधैँभरि एकै नास हुँदैन। जब मान्छेको चाहिँ आर्थिक स्थिति कमजोर हुन्छ आफ्नैबाट पनि अपहेलित हुन हामी पुग्छौं। त्यसैले गर्दाखेरि हामी हाम्रो भविष्य सुरक्षित होस् भन्ने यदि चाहन्छौं भनेखेरि त्यो बेलामा पनि हामी आफ्नै कमाई खानको लागि चाहिँ हामीले अहिलेबाट केही गर्नु पर्यो है। र अर्को कुरा के छ भन्दाखेरि बुढेसकालमा आत्मनिर्भर हुन सके सुरक्षित भविष्य मानिन्छ। किन भन्दाखेरि धेरै त्यस्तो उदाहरणहरू छ समाजमा जो चाहिँ बुढेसकालमा आफ्नै सन्तानबाट चाहिँ अपहेलित हुन पुगेको छ। भनेपछि तपाई हामी पनि कुनै दिन त बुढो हुन्छौं भने तपाई हामीले पनि त्यो दिन भोग्न पर्ने अवस्था पनि आउन सक्छ। त्यसैले गर्दाखेरि यदि तपाई हामीले आजैबाट त्यो बेलामा पनि निरन्तर आम्दानी हुने एउटा बाटो बनाइराख्यो भने हामी त्यो बेला पनि सुरक्षित रहन सक्छौं। तपाईहरुले यहाँनिर म एउटा 3 मिनेटको भिडियो चाहिँ प्रस्तुत गर्न चाहन्छु। तपाईहरुले यो राम्रोसँग चाहिँ ध्यान दिएर सुन्नु होला। देवेन्द्र सर यहाँनिर केही मिस्टेक भयो भने मलाई खबर गर्नु होला। साउन्ड आएको छैन होला? साउन्ड छैन सर। ओके, अब साउन्ड आउँछ सर है। पैरों की धूल माथे पे लगाना आदर का एक प्रतीक है और आज भी लाखों हिंदुस्तानी अपने दिन की शुरुआत इसी से करते हैं। अच्छा, हमारी भाषा, हमारी जबान में भी ये एक आशीर्वाद माना जाता है, जुग जुग जियो, तुम्हारी उम्र लंबी हो। और जब हम किसी के बारे में बात कर रहे हो और वो आ जाए या उसका फोन आ जाए तो हम कहते हैं कि यार तू 100 साल जिएगा, अभी तेरी बात चल रही थी। लेकिन दोस्तों, क्या सभी बुजुर्गों को वो इज्जत, वो आदर मिलता है जिसके वो हकदार हैं? 78 साल की मिसेस कृष्णा डावर के लिए भने हाम्रो सन्तानले पनि हामीलाई राम्रो गर्छ। र त्यसको साथसाथमा सबैभन्दा महत्त्वपूर्ण चीज के छ त भन्दाखेरि यदि त्यो अवस्थामा पनि खास गरी म के भन्छु भन्दाखेरि अहिलेको जुन अवस्थामा 40 नागरिकहरू अधिकांश सुगर, प्रेसर, विभिन्न किसिमको चाहिँ अब बात, दम यस्ता रोगहरूको शिकार बनिरहेको छ भने अब के छ त कतिपय अवस्थामा चाहिँ
उनीहरूको छोराछोरीको उनीहरूको सन्तानको पनि चाहिँ बाध्यता हुन सक्छ। किन भन्दाखेरि अब जमाना जुन कम्पिटिसनको जमाना भन्छ हैन, अर्कोले चाहिँ राम्रो खायो उसलाई पनि राम्रो खान पर्यो, अरूले चाहिँ राम्रो स्कुलमा बच्चाहरू पढायो उसलाई पनि राम्रो पढाउनु पर्ने, राम्रो स्कुलमा नै बच्चाहरू पढाउनु पर्ने हुन्छ। दौडधुप धेरै छ। उनीहरूलाई चाहिँ त्यो मतलब उनीहरूको चाहिँ आफ्नो अभिभावकलाई, आफ्नो बुवा आमालाई चाहिँ टेक केयर गर्ने समय र प्रशस्त पैसा नहुनुको कारणले गर्दाखेरि पनि यो उमेरमा, यो अवस्थामा चाहिँ यस्तो खालको दुर्व्यवहारहरू हुन सक्छ। ओके, र यसको साथसाथमा के हुन्छ त भन्दाखेरि बेला बेलामा छुट्टी मनाउनको लागि हामी चाहिँ देश विदेश भ्रमण गर्न चाहन्छौँ र हामीले चाहिँ यो यदि हामीले यो कुरा चाहिँ प्राप्त गर्न सक्यो भने हामी चाहिँ एउटा क्वालिटी लाइफभित्र पर्छौँ। जस्तै हामी चाहिँ डिएक्सनको क्षेत्रमा हामी विगत केही वर्षदेखि हामी चाहिँ देश विदेशहरू भ्रमण गर्न सफल भइरहेछौँ भनेपछि हामी सबैजना जो भर्खर सुरुवात गर्दै हुनुहुन्छ तपाईँले पनि चाहिँ राम्रोसँग मेहनत गर्नुभयो भने केही समय पछाडि तपाईँले पनि चाहिँ त्यो क्वालिटी लाइफ एचिभ गर्न सक्नुहुन्छ र एउटा सफल जीवन जुन हामी सबैको चाहिँ एउटा चाहना हो, हाम्रो चाहिँ सपना हो। हामी हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि समाजले, मान्छेहरूले हामीलाई चाहिँ चिनोस्, हाम्रो नाम लियोस् भन्ने हामी सबै चाहन्छौँ, तर सबैले चाहिँ त्यो प्राप्त गर्न सकिरहेको हुँदैन। किन भन्दाखेरि हामीले जति धेरै मेहनत सङ्घर्ष गरे पनि यदि हामीले चाहिँ सही ठाउँमा मेहनत सङ्घर्ष गरेन भने त्यसको चाहिँ राम्रो प्रतिफल हुँदैन, जसको कारणले गर्दाखेरि हाम्रो जीवन त्यसरी सफलतातिर चाहिँ अगाडि बढिरहेको छैन भने पनि हामीले चाहिँ सफल जीवनको लागि पनि हामीले यो प्लेटफर्म पाएको छौँ। ओके, र अघि नै हाम्रो देवेन्द्र सरले चाहिँ भन्नुभएको थियो लगभग हाम्रो क्वालिटी लाइफ कसरी चाहिँ हामी गुणस्तरीय जीवन जिउन सक्छौँ भन्ने विषयमा चाहिँ हाम्रो यो आजको जुन सेसनको लगभग हामी अन्तिम चरणमा आइसकेको छौँ। अन्तिम चरणमा आइसक्दाखेरि हाम्रो देवेन्द्र सरले चाहिँ पुस्तकको बारेमा पनि केही कुरा गर्ने चाहिँ सुरुमै भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि आजको जुन विषयवस्तुलाई मैले यहाँनिर आएर चाहिँ टुङ्ग्याउन चाहन्छु र तपाईँहरू सम्पूर्ण जो जतिजना यहाँ उपस्थित हुनुहुन्छ लगभग 200+ चाहिँ यहाँ हुनुहुँदो रहेछ र सबैजनालाई चाहिँ गुणस्तरीय जीवनको लागि चाहिँ म शुभकामना दिन चाहन्छु। साथै यसमा अब केही कमी कमजोरी त्रुटि भएको खण्डमा तपाईँहरूबाट चाहिँ म यसलाई चाहिँ स्वीकार गर्नको लागि अनुरोध गर्न चाहन्छु र अबको चाहिँ लागि म हाम्रो होस्ट देवेन्द्र सरलाई नै माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। गुड मर्निङ डिएक्सन।